यो विशेष संवादको विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही मङ्सिर 15 देखि 17 सम्म राष्ट्रिय महाधिवेशन गर्दैछ र यो पार्टीले आगामी 5 वर्षको निमित्त राष्ट्रिय महाधिवेशन मार्फत नेतृत्व र नीति चयन गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पछिल्लो समय नयाँ पुस्ता अब नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि चलिरहेको छ। नयाँ पुस्ता किन चाहियो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाँक्न र नयाँ पुस्ता आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी देशलाई योगदान गर्न सक्ने गरी के यो दलले केही नयाँ निर्णय लिन सक्छ, यस विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर जबरा। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार पाण्डेजी र सबै दर्शकवृन्दलाई मेरो अभिवादन। हजुर, अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको परम्परागत एउटा राजनीतिक दल भनेर आम जनताले बुझेका छन्, तर तपाईहरू पछिल्लो समय एउटा डिस्कोर्सको निर्माण गरिरहनु भएको छ। नयाँ नेतृत्व चाहियो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, किन पुरानो नेतृत्वले के गर्न सकेन भन्ने यहाँहरूको बुझाइ हो? पुरानो नेतृत्वले के गर्न सकेन भन्दा पनि पुरानो नेतृत्वलाई हामीले धन्यवाद दिनुपर्छ। अहिलेसम्म हाम्रो पार्टीको एजेन्डालाई जीवित राखे, हाम्रो पार्टीको मूल्य मान्यतालाई जीवित राखे। तर काल परिस्थितिमा परिवर्तन गर्नुपर्छ र परिवर्तन पार्टीभित्रको माग भइरहेको छ र पार्टी बाहिर पनि। यो देशमा पुरानो र पहिलो पुस्ताका नेताहरूले सबै पार्टी चलाउँदै आउँदाखेरि व्यापक रूपले अब दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू हाम्रो पार्टीमा मात्र होइन, सबै पार्टीमा चर्को रूपले यो अगाडि बढेको छ। र अझै हाम्रो पार्टीमा यो कुरा किन लागू हुन्छ भने आज हाम्रो पार्टी यत्रो मजबुत एजेन्डा, यत्रो माटो सुहाउँदो मूल्य र मान्यता बोक्दा बोक्दै पनि हामी एउटा राष्ट्रिय पार्टीमा पनि आज दर्ता हुन सकेको छैनौँ। जुन राष्ट्रमा 80-90% हिन्दूहरू बस्छन्, जुन राष्ट्रमा 2000 वर्षबाट राज संस्था एउटा स्थापित संस्था थियो, त्यो संस्थालाई हटाएर यो गणतन्त्र आएको छ, यो असफल भइसकेको छ। यो संघीयता पनि असफल भइसकेको छ। जनता आक्रान्त छन्, पार्टीहरू असफल भइसकेको छ। त्यस क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले विश्वास गर्नको लागि एउटा परिवर्तन, नयाँ चेहराहरू र एउटा विश्वासिलो र दरिलो पार्टीको रूपमा हामीले प्रस्तुत गर्नको लागि पनि नयाँ नेतृत्व ल्याउनुपर्छ भनेपछि हामीले अगाडि बढेका छौँ। तपाईँहरूको नीति सही हुँदाहुँदै पनि नेतृत्वले त्यो नीतिलाई सही ढङ्गसम्म जनतासँग सम्प्रेषण गर्न सकेनन्, प्रभाव गर्न सकेनन् भन्ने तपाईँहरूको बुझाइ? अब त्यस्तै भन्नु पर्यो। अहिलेसम्म यति राम्रो माटो सुहाउँदो नीति र कार्यक्रम हुँदा पनि हामी जहाँ छौँ त्यहाँ हुन नपर्ने हो। अब हिजो बिहिबार तपाईँहरूले एउटा कार्यक्रमै गरेर होइन राजेन्द्र लिङ्गदेनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको उम्मेदवारी घोषणा गराउनुभयो, तपाईँ प्रस्तावक रहनुभयो होइन। अब कतिपयले कसरी यो हिम्मत आयो भन्छन्, पार्टीभित्रै पनि तपाईँहरूलाई पनि भन्ने कुरो छ। र तपाईँहरू आएपछि चाहिँ पार्टीलाई हामी यसरी हाँक्छौँ, अब नीति त एउटै रहेछ त, यही नेतृत्वलाई त्यो नीतिलाई सही ढङ्गबाट सम्प्रेषण गर्नुहोस् भने भइहाल्छ, एउटा कुरा होइन। अर्को नीति नै परिवर्तन आवश्यक छ कि छैन भन्ने कुरामा चाहिँ अब तपाईँहरूको बहसै नहुने रहेछ भने पात्र मात्र परिवर्तनको औचित्य के त? कस्तो हुन्छ भने कुनै पनि संस्थामा, चाहे त्यो घर होस्, चाहे राष्ट्र होस्, चाहे कुनै पनि अफिस होस्, जुन मूल्य हुन्छ नि अफिसमा अथवा इन्डस्ट्रीमा अथवा CEO भन्छ, प्रमुख भनिन्छ, 80बाट 90% त्यो संस्था त्यो घरको सफलता र विफलताको कारकै त्यो मूल्य अथवा प्रमुख व्यक्ति हुन्छ। र हामीले हाम्रो संस्था अथवा पार्टीको मूल्य फेर्न खोज्यो।
यदि राम्रो एजेन्डा अघि नै तपाईँले भनिहाल्नुभयो, राम्रो एजेन्डा एजेन्डामा त बहस गर्नै बाँकी छ। एजेन्डा मैले राम्रो भनेर स्वीकार गरेँ भन्दा पनि मेरो यस्तो प्रश्नहरू बाँकी नै छन् हैन। नेपाली जनताले नै स्वीकार गरेको एजेन्डा। पहिला नेतृत्वमा कुराकानी गरौँ न। नयाँ पुस्ता आएपछि राप्रपालाई के गर्छ, अथवा तपाईँले पुस्ता हस्तान्तरण गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग हो कि? नै, हाम्रो नीति राख्दै, नीतिलाई अवलम्बन गर्दा गर्दै हामीले कार्यशैली, पार्टी सञ्चालन गर्ने विधिहरू र कार्यशैलीमा आमूल परिवर्तन ल्याउँछौँ। यसलाई एउटा प्रजातान्त्रिक, जनतामा आधारित, कार्यकर्तामा आधारित, नेतामुखी होइन, कार्यकर्ता र जनतामुखी पार्टीमा अहिले त्यस्तो छैन। अहिले त्यस्तो छैन जस्तो मलाई लाग्छ। तपाईँको यो वैयक्तिक सोच पनि त हुनसक्छ, पूर्वाग्रह हुनसक्छ दल नेताहरूप्रति। अब हुनसक्छ, तपाईँले त्यो सोच्न स्वाभाविकै हो। तर म यो पार्टीमा धेरै लामो समयबाट छु, पदाधिकारी पनि धेरै भइसकेका छु। यो आमूल परिवर्तन, पार्टी सञ्चालन गर्ने क्रममा आमूल परिवर्तन हामीले ल्याउन सकेनौँ भने हामीले पढा लेखा जनता, एउटा जुझारु युवाहरूलाई आकर्षण गर्न सकिराखेको छैनौँ। यति मैले भने नि पटक पटक, यति स्ट्रङ एजेन्डा हुँदा पनि किन हाम्रो पार्टीमा पढा लेखा युवा जनता किन आउँदैनन्? किन यो पार्टी? किनभने नीतिमै समस्या छ नि त। होइन, मैले अघि नै निवेदन गरिसकेँ, माटो सुहाउँदो नीति छ। आजको दिनमा तपाईँले कुनै पार्टीको जनतालाई पनि सोध्नुहोस्, यो धर्मनिरपेक्षता सही हो कि होइन, हिन्दू राष्ट्र फर्काउने कि नफर्काउने, एक जवाब तपाईँले पाउनुहुन्छ कि धर्मनिरपेक्ष हुँदै गलत भयो, हिन्दू राष्ट्र पुनः स्थापना गर्नुपर्छ भन्ने कुरा त्यहाँ प्रष्टै आउँछ। त्यो त हामीले 2-3 पटकको निर्वाचनमा पनि तपाईँहरूले आफ्नो एजेन्डा बोकेर जानुभएकै हो नि। अनि जनताले मत दिँदा त तपाईँहरूको एजेन्डामा मत दिएनन् होइन। त्यसबाट नै बुझ्नुपर्ने होला। म यसमा जानुभन्दा अगाडि चाहिँ तपाईँले अहिले पुस्ता नेतृत्वको हस्तान्तरण भन्नुभयो। एउटा जीवन्त राजनीतिक दलमा नेतृत्व हस्तान्तरण गर्नुहोस् भनेर मागेर पाइने होइन कि कसैले किस्तीमा राखेर दिँदैन। नीति अथवा आफ्नो एजेन्डा अथवा नेतृत्वमा क्षमता देखाएर आउने होइन र भने हो नि। त्यसै कारणले त हामीले अधिवेशनमा यो कुरा लिएर गएका छौँ। हामी अधिवेशनभन्दा पहिले परिवर्तन गर्नुपर्छ भने त छैन। महाधिवेशन भनेको के हो? सबै कुरामा छलफल हुने हो, सबै कुरामा बहस हुने हो, फेर्न पर्ने कुरा फेर्न पर्ने हो, त्यसलाई निरन्तरता दिनुपर्ने कुरा निरन्तरता दिइरहनु पर्ने हो। त्यस कारणले महाधिवेशनमै हो के यो सबै चिज फेर्ने, र महाधिवेशनमै हामी लगिरहेछौँ कि अब नेतृत्व परिवर्तन हुनुपर्छ पार्टीको। नीति चाहिँ परिवर्तन हुनु आवश्यक छैन? छैन। एकदमै राम्रो नीति छ हाम्रो, एकदमै राम्रो हाम्रो सिद्धान्तहरू छ। यो सिद्धान्त र नीतिमा कुनै परिवर्तन गर्नु पर्दैन। अझ यसलाई राम्रोसँग बुझाउन नसक्या हो कि जनतालाई नीतिमा? त्यो हुनसक्छ। नीतिलाई जनताको बिचमा लगेर भोटमा परिणत गर्न नसक्या हो। यसको सदुपयोग गर्न नसक्या, राजनीतिक लाभ लिन नसक्या नीतिको। तर कमल थापाजीले त पटक पटक यो तपाईँले लिएको नीतिको दुरुपयोग गरेर आफू सत्तामा जाने भर्याङ बनाउनु भयो भन्ने आरोप हामी बाहिर सुन्ने गर्छौँ। तपाईँका दलभित्रका कार्यकर्ता र नेताहरू पनि भन्ने गर्नुहुन्छ। तपाईँहरूको बुझाइ यही हो अहिले पनि? अब केही होइन, जुन राप्रपा नेपाल एक समयमा एउटा राम्रो पार्टी, उब्रिँदो पार्टी भएको थियो। जनताले हामीलाई 24-25 सिट दिएका थिए। काठमाडौँमा अरू पार्टीभन्दा धेरै समानुपातिक मत आएको थियो। यो त पढा लेखा ठाउँ हो होइन, सचेत जनता भएको ठाउँमा भन्दाखेरि राप्रपा नेपाललाई जनताले पछ्याउन लाथे। र के हाम्रो कमजोरी भयो, के परिस्थितिले हामीलाई त्यतातिर डोर्याएको कारणले जनताले हामीलाई पत्याएनन्। त्यहाँपछि हामीले गरेको क्रियाकलापप्रति सहमत भएनन् र हामीलाई दण्डित गरे पछिको चुनावमा। यहीँनिर राष्ट्रिय प्रजातन्त्र पार्टीले जे भन्दै आएको छ हैन, धर्मनिरपेक्षताको विरोध अथवा हिन्दू राष्ट्र अथवा संवैधानिक राजतन्त्र, यो सबै देखाउने दाँत हुन्। र यो देखाएर यताप्रति अलिकता शुभेच्छा राख्ने मानिसहरूको भोट ल्याउने र सत्ताको भर्याङ बनाउने रहेछ राप्रपाले भनेर त पटक पटक पुष्टि गरिदिएको होइन तपाईँहरूले नै? अब त्यस्तो देखिन्छ, देख्दाखेरि त्यस्तो देखिन्छ र त्यस कारणले हामी दण्डित पनि त भयो नि। त्यहाँ पछिको अहिले गएको निर्वाचनमा हामी 25 सिट के 36-37 सिटबाट 1 सिटमा आयौँ। त्यो के कारणले होला त? खै के होला त? त्यही त हो नि। जनताले हामीले सत्तामा गएको र हाम्रो क्रियाकलाप पछ्याएन, जनताले पत्याएकै थियो र हामीलाई दण्डित गरेकै हो। र हाम्रा नेताहरूले त्यसको क्षमा याचना पनि मागिसकेका छन्। र अब हामी परिवर्तनको साथ अगाडि बढ्ने
प्रयासमा छौँ। अब तपाईँहरूको नीतिले भन्छ राज संस्था एकताको सूत्रधार। आज तपाईँकै दलका अध्यक्ष गएर चितवनमा बोल्दै हुनुहुन्छ केपी ओलीजी एकताको सूत्रधार हुनुहुन्छ नेपालको भनेर। त्यो कुरामा हामी सहमत छैनौँ। अध्यक्षले त्यो बोल्दा बोल्दै हामी सहमत छैनौँ। यो त पार्टीभित्र असहमति राख्न सकिएला, तर यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको आम विचार र आम कुरो त त्यो हो नि। नै, उहाँले एउटा व्यक्तिले त्यो बोल्नुभयो, त्यो पार्टीको विचार होइन। पार्टीको विचार त्यो भए हाम्रो कुनै न कुनै कमिटीमा, कार्य सम्पादनमा, सेन्ट्रल कमिटीमा, कुनै विशेष कमिटीमा पास गरेर त्यो बोल्नु भए अध्यक्षको विचार पार्टीको विचार हुन्थ्यो। उहाँले त्यो कुरालाई कहीँ पनि लागू नगरेर एकैचोटि पास नगरेर एकैचोटि बोल्नुभयो। उहाँको नितान्त व्यक्तिगत विचार हो त्यो। यसको विरोध गर्नुहुन्छ तपाईँहरू? किन विरोध गर्ने? उहाँले बोल्नुभयो, उहाँले बोल्नुभयो। उहाँ त्यसको चाहिँ नि अब मैले विरोधै गरिराख्नु पर्दैन, तर त्यो विचार चाहिँ नि उहाँको नितान्त व्यक्तिगत विचार हो। हामी सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो विचारै होइन। तपाईँहरूको विचार चाहिँ के हो त? यो गणतन्त्र, यो संघीयता एब्सोल्युट फेलियर भएको छ भन्ने प्रमाण तथ्य। त कसरी सरकार चलिरहेछ, कसरी देश चलिरहेछ? देश राम्रोसित चलिरहेछ। हरेक ठाउँमा विवाद, चाहे त्यो तपाईँले न्यायालय लिनुहोस्, चाहे सरकार लिनुहोस्, 2/3 सरकारको क्रियाकलाप हेर्नुहोस्, चाहे त्यो राष्ट्रपतिका क्रियाकलाप हेर्नुहोस्, पूर्ण रूपले यो देश असफल भएको छ। हरेक दृष्टिकोणले असफल भएको छ। हिजो सक्रिय राजतन्त्र हुँदा अथवा संवैधानिक राज संस्था हुँदा चाहिँ यो देश के अगाडि बढिरहेको थियो, राम राज्य थियो मुलुकमा। तर योभन्दा राम्रो राज्य थियो भन्ने राम राज्य त म भन्न सक्दैन, तर योभन्दा राम्रो राज्य थियो। र हामीले खोजेको अर्को कुरा तपाईँलाई म करेक्सन गरौँ, हामीले खोजेको सक्रिय राजतन्त्र होइन, संवैधानिक राज संस्था खोज्या हो। त्यो त हामीले प्रयोग गरिसके हो नि त। योभन्दा अगाडि हामीले संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र एकदम योभन्दा होइन, राम राज्य म भन्न सक्दैन, तर योभन्दा राम्रो राज्य त थियो। अहिलेको राज्य हेर्नुहोस् न, अहिलेको राज्य र त्यो राज्यलाई कम्पेयर गर्नुहोस्। हाम्रा भएका सबै चिज बेचिसके, हाम्रा इन्डस्ट्रीहरू बेचिसके। अब मैले कति इक्जाम्पल दिने तपाईँलाई, तर अहिले चाहिँ नि अब हेर्नुहोस् व्यथिति देशको हेर्नुहोस्। त्यो व्यथिति त हामी पनि उजागर गरिरहेका छौँ, तर यसको अर्थ के होइन भने आज खराब थियो भनेर हिजो अलिक कम खराबतिर देशलाई फर्काउनुपर्छ भन्नु त एउटा राजनीतिक सुझबुझ होइन होला नि त। यो दुवैभन्दा अगाडि जानुपर्ने भन्ने होला नि त। भन्दै त छौँ नि, यो दुवैभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्वले लग्छ। त्यो भनेको कसरी लान्छ, के हुन्छ ल भन्नुहोस्। हिजो पनि नभएको, आजको जस्तो पनि होइन, योभन्दा अझै राम्रो। म भन्छु तपाईँलाई, सबभन्दा पहिले हाम्रो राष्ट्र हिन्दूहरूको बसोबास भएको, अधिकांश हिन्दूहरू बसोबास भएको। हामीले यसलाई संवैधानिक रूपले नि यसलाई चेन्ज गर्ने सोचेका छौँ। हामीले धर्म सापेक्ष हिन्दू राष्ट्र खोजिरहेछौँ। कस्तो हिन्दू राष्ट्र भनेपछि अरू धर्मावलीहरूलाई पनि कुनै पनि प्रकारको अप्ठ्यारोमा नपारेर एउटा पहिचानको लागि यो विश्वमा एकमात्र हिन्दू राष्ट्र, हिन्दूहरूको पहिचानको एउटा हिन्दू राष्ट्र कायम गर्ने। ठिक, यो देशमा अभिभावकको भूमिका खेल्नको लागि एउटा राज संस्था चाहिन्छ भन्ने, राष्ट्रपति पार्टीको, एउटा समूहको, एउटा जातिको गर्दा गर्दा एउटा व्यक्तिको राष्ट्रपति हुन भएको हामीले भेटायौँ। यो एकदमै देशको लागि घातक हुन सक्छ कुनै पनि बेला। एउटा अभिभावकीय भूमिका राज संस्थामा हामीले खोजेको हो। देशमा यो व्यथिति छ, यो भ्रष्टाचार जुन भइरहेको छ, अनकन्ट्रोल्ड भ्रष्टाचार भइरहेको छ, करप्सन भइरहेछ। न्यायालयको स्थिति हेर्नुहोस्, हरेक ठाउँ हाम्रो नियम कानुनहरू हेर्नुहोस्, हाम्रो संघीयता हेर्नुहोस्। यो पूर्ण रूपले असफल भएको संघीयता हो। जबरजस्ती जनतामा लादिया छ। यति धेरै धनराशि नेताहरू पाल्नमा खर्च भइरहेको छ। तपाईँ त आफै मेयर साहब पनि हुनुहुन्छ, यो संघीयताको उसमा तपाईँ अब एउटा तहको सरकारमा पनि रहनु भएको छ। होइन, सुन्नु, मैले के भनिरहेको छु भने त्यहाँको अनुभव हो। यो स्थानीय सरकारहरू एकदमै सफल छन्। आज कोभिडको यत्रो व्यथिति हुँदाखेरि, यत्रो आपत महामारीमा पनि स्थानीय सरकारहरू नभए यो देशमा के हुन्थ्यो? स्थानीय सरकारहरू सफल छन्। प्रदेश जुन छ नि हाम्रो यो बिचको कडी, यो पूर्ण रूपले असफल भएको छ। हामीले कल्पना गरेको केन्द्रमा सानो सरकार, स्थानीय सरकारहरू पनि
कम्तीमा 50% कटौती गरेर ठुलो स्थानीय सरकारहरू बनाएर केन्द्र र स्थानीय सरकार मात्रै राखे पनि देशमा काम पनि अगाडि बढ्छ, विकास पनि हुन्छ र नेताहरू पाल्न खर्च कम लाग्छ। एउटा त त्यो। भ्रष्टाचारको विषयमा हामी प्रष्ट छौँ। जबसम्म भ्रष्टाचारलाई को मात्रा घटाउन सकिन्न, रोक्दै एब्सोल्युट जिरो करप्सन भन्न गाह्रो हो, भन्ने कुरा मात्रै हो। तर यसको मात्रा अहिले हामी भ्रष्टाचारहरूको लिस्टमा विश्वमा धेरै माथि छौँ। हामीले त्यो भ्रष्टाचारको मात्राहरू घटाउने, सकेसम्म जिरो करप्सनमा ल्याउन खोज्ने हो। त्यो गर्दाखेरि र यो आर्थिक नीतिहरू व्यक्तिवादी व्यक्तिलाई हेरेर, संस्थालाई हेरेर यो जुन भइरहेको छ नीतिहरू बन्छ, त्योभन्दा पनि राष्ट्रलाई केन्द्रबिन्दु राखेर नीतिहरू बन्नुपर्छ। चाहे त्यो पर्यटनका नीति हो, चाहे हाम्रो जलस्रोतका नीतिहरू हो, चाहे करका नीति, भन्सारका नीतिहरू, यो संस्था व्यक्ति हेरेर नीति बन्ने जुन यो काम हुन्छ देशमा, त्यसले देशलाई धेरै ठुलो घाटा पारेको छ। यो यत्रो सानो देश, यत्रो थोरै जनसङ्ख्या भएको देश, यत्रो ठुलो इकोनोमिक जायन्टहरू, ठुल्ठुला आर्थिक सम्पन्न भएका देशहरूको बिचमा भएको नेपाल त हामी त विश्वकै धनी देश हुन पर्ने हो। यो सबै बिगारेको गलत राजनीतिक नीति र नेताहरूले बुझी पनि बुझ पुचाएर आफ्नो स्वार्थ र कुर्सीमा लिप्त भएर गरेका क्रियाकलाप। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्वले यो सबैलाई सच्याउँछ, प्रयास गर्छौँ। एकै दिनमा नहोला। तपाईँहरूसँग विकल्प चाहिँ के छ? अब तपाईँले अघि भन्नुभयो हिन्दू राष्ट्रको कुरो, राज संस्थाको कुरा र भ्रष्टाचारका कुरा, आर्थिक नीतिका कुरामा एकमा मसँग प्रश्नहरू छन्। हिन्दू राष्ट्रकै कुरा गर्ने हो भने तपाईँले भन्नुभयो धर्मनिरपेक्षता, यसको अङ्ग्रेजी नेपाली रूपान्तरण जे गर्दा जे लागे पनि भनेको कुरो चाहिँ नेपालभित्र भएका हरेक धर्मलाई राज्यले मेरो अथवा तेरो नभन्ने, सबै धर्मलाई समान अथवा तपाईँहरू भन्नुहुन्छ नि समधर्म सर्वधर्म समभाव भन्नुहुन्छ क्यारे तपाईँहरू, होइन? त्यही नै हो भन्ने खालको व्याख्या छ। र हिजो धर्मनिरपेक्ष हुँदा र नहुँदा हिन्दूहरूलाई के फरक पर्यो? आम हिन्दूहरूलाई यहाँले बुझाइदिनुपर्छ, धर्मको नाममा राजनीतिक लाभ लिने अधिकार न अरू कुनै पक्षलाई छ न यहाँहरूलाई छ। ल म तपाईँलाई एउटा सम्झाउँ, यो विषयमा कुरा गरौँ। यो विश्वमा 97वटा क्रिस्चियन राष्ट्रहरू छन्, 47वटा मुस्लिम राष्ट्रहरू छन्, 11-12वटा बुद्धिस्ट राष्ट्र छन्। ती राष्ट्रहरूमा पनि करिब अरू धर्मावलीलाई आफ्नो क्रियाकलाप र सहनै गरेको छ। तर त्यहाँका जनताको जुन मान मर्यादा हुन्छ नि, म एउटा क्रिस्चियन राष्ट्रमा बस्छु, म मुस्लिम राष्ट्रको एउटा नागरिक हुँ, त्यस्तै गरेर यो विश्वका एकमात्र म हिन्दू राष्ट्रको नागरिक हुँ भन्ने हामीलाई पनि त चाहना होला नि, हाम्रो पनि त यो विश्वमा पहिचान होला नि। हामी त तेस्रो जनसङ्ख्या छ नि त विश्वमा, हामी कहाँ अरूको 97 हुने, 47 हुने, 11 हुने, 15 हुने, हाम्रो एक मात्र हिन्दू राष्ट्र पनि हुन नपाउने? यति हो तर्क? त यति होइन, हाम्रो संस्कृतिसित हाम्रो मान मर्यादासित जोडिएको कुरा हो नि यो। संविधानको एक लाइन थप्दैमा मान मर्यादा बढ्छ? होइन, संविधानको एक लाइन भन्दा पनि हामीले बुझेको हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो मूल्य मान्यतालाई किन कुल्चिने, किन हटाएको त? के आन्दोलनले मागे थियो? जनताले मागे थिए? जनआन्दोलन 1-2 हिन्दू राष्ट्र खारिज गरौँ भनेर जानुस् न त, निर्वाचनमा यो एजेन्डा बोकेर जानुस्, जनताले मत दिन्छन्, 2/3 ल्याउनुस्, संविधानमा थप्नुस् हिन्दू राष्ट्र, यहाँलाई त्यो छ त अवसर? हाम्रो त मागै त्यो हो, हाम्रो त लक्ष्य त्यो हो। आउँदो निर्वाचनमा गर्दा भयो त्यो त मैले भनिहालेँ। यति राम्रो माटो सुहाउँदो होइन, जनताले खारिज गर्न, तपाईँले यति मलाई भन्नुहोस्, जनताले खारिज गर्ने माग गरेको थियो यो? होइन, त्यो त जनताले खारिज गर्ने माग नगरे भन्दा पनि त्यो धर्मनिरपेक्षता हामी ल्याउँछौँ भनेर घोषणापत्रमा लेखेर गएका राजनीतिक दलहरूलाई जनताले झन्डै 2/3 दिए, त्यो स्थापित गरिदिए। अब तपाईँहरूसँग ठुलो अवसर छ नि, निर्वाचनमा जानुहोस्, घोषणापत्रमा लेख्नुहोस्। जब यो धर्मनिरपेक्षता ल्याइयो नि, कसैको घोषणापत्रमा लेख्या पनि थिएन,
आन्दोलनमा पनि आवाज उठ्या थिएन। राति 12 बजे 3-4 नेताले निर्णय गर्यो। किन गरे? उहाँहरू जानुन् है, जनताको मागै थिएन। र त्यो बेला नेपाली जनतालाई ठुलो चोट परेको थियो। तर माओवादीको विकृति, एउटा सुरक्षाको समस्यामा जनता सडकमा नउत्र्यायो। यही कुरा तपाईले क्रिस्चियन राष्ट्रमा र मुस्लिम राष्ट्रमा गर्नुस् त रुखबाट नेतालाई झुन्ड्याइदिन्थे। तर हामी हिन्दूहरू अलिकति अहिंसा प्रेमी हुन्छौँ, सहिष्णु छौँ, सहन छौँ। त्यो सहेकै र त्यो एडभान्टेज ल्याओ। तपाईँहरूलाई धर्मको विषयमा राजनीति गर्नुभयो भन्ने आरोप छ। यो विषयमा म पुनः आउनेछु। यो विशेष संवादको विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। यो विशेष संवादको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आउँदो 15 देखि 17 मङ्सिरमा हुन गइरहेको राष्ट्रिय महाधिवेशनमा यो पार्टीले अब नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने यो पार्टीभित्र बहस चलिरहेको छ। यसको सान्दर्भिकता र औचित्य के भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर जवरासँग ल अघि तपाईँ भन्दै हुनुहुन्थ्यो पहिचानका लागि भने पनि हिन्दू राष्ट्र हुनु पर्यो, हाम्रो मान मर्यादाको लागि। अरूको मान मर्यादा यो भित्र बस्ने इसाईहरूको होइन, मैले अरू देश बौद्ध मार्गीहरूको मान मर्यादा चाहिँदैन। होइन, एकछिन, अरू देशमा पनि धेरै धर्मावली बस्छन्, उनको मान मर्यादा हुन्न, सबैको मान मर्यादा हुन्छ। धर्मनिरपेक्षता लेखेपछि हिन्दूहरूको मान मर्यादामा आँच आयो? किन आएन? एक मात्र हिन्दू राष्ट्रलाई सुन्नुहोस् न, एक मात्र विश्वको होइन, सबै धर्मावलीलाई आफ्नो आफ्नो राष्ट्र चाहिएको छ। हिन्दूहरूलाई आफ्नो राष्ट्र चाहिएको छैन कि? हामी यति गए गुज्रिया छौँ कि हामी विश्वका तेस्रो धर्मावली सङ्ख्यामा धर्मावली भएका पनि हामीलाई आफ्नो एउटा राष्ट्र पनि हाम्रो राष्ट्र हो, हामी हिन्दूहरू हिन्दू राष्ट्र हो भन्न पनि नपाउने? हामीले के अपराध? हिन्दूहरूले यहाँ बसेका 80-90% हिन्दूहरूले के अपराध गरेका थिए? माग थियो के अपराध गरेका थिए? हिन्दू बाहुल्यता छ, उसकै मात्रै पहिचान स्थापित हुनुपर्छ भन्ने तपाईँहरूको तर्क हो? त्यसो हो भने त 52% महिला छन् नेपालमा। महिला अथवा महिलावादी देश बनाइदिउँ अथवा महिलाहरूलाई प्राथमिकता राखेर महिला पहिचानको देश बनाइदिउँ। तपाईँ यो प्रतिशतमा किन गइरहनु भएको छ भने सङ्ख्यामा किन गइरहनु भएको छ? जसको सङ्ख्या बढी छ उसको बाहुल्यता हुनुपर्छ। होइन, विश्वमै त्यो हो नि त। विश्वमै जहाँ मुस्लिमहरू धेरै छन् मुस्लिम राष्ट्र छ, जहाँ क्रिस्चियनहरू धेरै छन् क्रिस्चियन राष्ट्र छ, जहाँ बुद्धिस्टहरू धेरै छन् बुद्धिस्ट राष्ट्र छ। यहाँ हिन्दूहरू धेरै छ, हिन्दू राष्ट्र हुन नपाउने किन? त्यही त सोधेको क्या तपाईँको। राजनीति नेताहरूले यसलाई बेचे। नेताहरूले जनताको माग पनि नभएको, आन्दोलन पनिको माग पनि नभएको, जनताहरूले हाम्रो मूल्य मान्यता र हाम्रो संस्कृतिलाई बेच्या हुन्। ल ठिक छ, तपाईँले यो आरोपको मैले प्रतिवाद गरिराखेको होइन। मेरो प्रश्न चाहिँ आम जनताले भनेको के भने, एउटा विवेकशील जनताको पङ्क्तिले के भनिरहेछ भने यो देशमा बस्ने प्रत्येक धर्म मान्नेहरूले यो मुलुकलाई मेरो पनि मुलुक हो भन्ने खालको वातावरण बनाउँदा चाहिँ के बिग्रिन्छ? होइन, हामीले कहाँनिर भनेका छौँ अरू धर्मावलीलाई हामीले एउटै नजरले हेर्दैन? होइन, यो हिन्दूहरूको मात्रै हो भनेपछि त मुस्लिमको होइन, यो त इसाईको होइन, यो त बुद्ध मार्गीको होइन भन्ने अर्थ लाग्दैन। मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ नि, क्रिस्चियन राष्ट्र कि क्रिस्चियन मात्रैको हो, अरू बस्न पाउनु? अमेरिका क्रिस्चियन राष्ट्र हो, अरू बस्दैनन्। अब यो थाइल्यान्ड चाहिँ नि बुद्धिस्ट राष्ट्र हो, अरू बस्दैनन्? सबै बस्छन् नि। त्यो राष्ट्रलाई मेरो पनि हो भन्ने खालको अघि तपाईँले भन्नु पनि हिन्दू भनेको सहिष्णु न, हिन्दू भनेको सबैलाई समभाव राख्ने, सबैलाई समभाव राख्ने राखे त के पनि नलेख्नु हुन्छ। हामीले योभन्दा पहिले के पनि नलेखौँ नि त, धर्मनिरपेक्ष पनि नलेखौँ, हिन्दू राष्ट्र पनि नलेखौँ, सबै धर्म हाम्रो सम्पत्ति हुन्, हामी सबैको साझा हौँ भनौँ। त्यसो गर्दा तपाईँले जुन बोल्दै गरिराख्नु भएको छ नि, यस्तै विवरणहरूले आज हिन्दू राष्ट्र हटेको हो। किनकि हामी हिन्दूहरू आफ्नो पहिचानै गुमाइसकेपछि पनि बोल्न चाहन्नौँ। हाम्रो पहिचान एक विश्वमा एक मात्र हिन्दू राष्ट्रको पहिचान गुमाइसक्यौँ, अर्काले खोजिसक्यो, नेताले बेचिसक्यो। तर हामी के भन्दै आछौँ? हामीलाई हिन्दू राष्ट्र नभए पनि के बित्या छ र? अरूहरू पनि बसेका छन् यो देशमा, अरूलाई बस्न दियौँ, हामी सबै मिलेर जान्छौँ, हिन्दू राष्ट्र किन चाहियो?
किन क्रिस्चियनले त्यो भन्दैनन् होइन, त? त्यो किन त मुस्लिमहरूले त्यो भन्दैनन्? हिन्दू किन मात्र- बुद्धिस्टहरूले त्यो भन्दैनन्? हिन्दू मात्र नाम होइन होला नि त, मात्र पहिचान होइन होला नि त। हिन्दुत्व त एउटा जीवनशैली होला नि त। हो, त्यो जीवनशैलीको हाम्रो विश्वलाई जीवनशैली देखाइदिउँ होइन, न। हाम्रो जीवनशैली मात्र होइन, हाम्रो परम्परा, हामीले बोकेको मूल्य र मान्यता, हाम्रो कल्चर, यो सबैमा बिस्तारै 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 यसलाई समाप्त गर्नेतिर हामी गइरहेको छ। ल हुन्छ, ल यो विषयमा त तपाईँहरू अब निर्वाचनमा एजेन्डा लिएर जाँदा होला, आफ्नो घोषणापत्र लिएर गएपछि जनताले के गर्छन्, जनताले निर्णय गर्ने कुरा हो। त्यसो गर्दा होला। अब तपाईँले भन्दै हुनुहुन्छ राज संस्था अलरेडी टेस्टेड भन्छन् नि, होइन, पहिला नै प्रयोग गरिसकेको कुरा तपाईँहरू अब यो अलिकता बचेखुचेको मान्छेको मानसिकतामा खेल्नको लागि भनिरहनु भएको छ। देशको लागि खासै केही होइन यो भन्छन् मान्छेहरू, सही हो? अब एक समयमा राज संस्थाले यो देश चलाएको थियो पञ्चायतकालमा, त्यसपछि बहुदल आयो, त्यो बेला पनि संवैधानिक राजतन्त्र थियो। अब गणतन्त्र आयो। जनताले यो तीनटै व्यवस्थालाई मूल्याङ्कन गरे भइहाल्यो नि। यो राज संस्था चाहिन्छ कि चाहिन्न भने यो तीनटै व्यवस्थालाई जनताले मूल्याङ्कन गरे भयो नि। तपाईँ हामीले मूल्याङ्कन गरे भयो नि। आजको देशको गराउन ल त के भएको थियो? आज देशको व्यथिति हेर्नुहोस्, सुरक्षाको स्थिति हेर्नुहोस्, भ्रष्टाचारको स्थिति राज संस्था संवैधानिक राज संस्था नभएको कारणले हो। हिजो राज संस्था संवैधानिक हुँदाकै बखतमा चाहिँ होइन, यो देशमा तपाईँहरूले आरोप लगाएको सबै हाम्रा उद्योग धन्दाहरू बेची खाए। अनि संवैधानिक राजतन्त्रले के गर्दो रहेछ त त्यतिखेर? नि त देशको सिमाना मिचियो, संवैधानिक राजतन्त्र थियो नि त, के गर्दो रहेछ त? ठुलो ठुलो हेर्ने संवैधानिक राज संस्था तपाईँहरू भनिरहनु भएको छ, सक्रिय राज संस्था त होइन पनि भनिरहनु भएको छ। सुन्नुहोस् न, त्यसो भए जुन हाम्रो संस्थाहरू बेच्यो नि, त्यो राज संस्थाको बेलामा होइन, संवैधानिक राज संस्था त थियो नि त। होइन, सुन्नुहोस् न, अब यही त भने नि, अब मैले भने तिनवटा संस्था, तिनवटा समय थियो नि त, सक्रिय राजतन्त्र, संवैधानिक राजतन्त्र र अहिलेको गणतन्त्र। ल ठिकै छ, मैले त्यसमै प्रश्न यो तिनटै व्यवस्थालाई तपाईँले गऱ्यौँ त, केलाएर हेर्नुहोस्। केलाएर हेऱ्यौँ। हामीले कसरी हेऱ्यौँ भने 46-47 यता होइन, त्योभन्दा अगाडिको सक्रिय राज संस्थालाई हामीले संविधानमा सीमित गरेको होइन हो। 46-47 यताकै अवधिमा चाहिँ नेपालको उद्योग धन्दा बेचिए, नेपालका उद्योग धन्दा राज संस्थाले बेच्यो होइन, प्रश्न यहीँनिर छ क्या। राज संस्थाले बेच्यो होइन, प्रश्न यहीँनिर, राजनीतिक दलले बेचे, यहाँसम्म म सहमत छु। तर त्यसो गर्दै गर्दा अनि ठुलो ठुलो राज संस्थाले हेरिरहनु पर्ने रहेछ नि त। भनेको अहिले सुन्नुहोस् न, अहिलेकै राजनीतिक व्यवस्थामा पनि तपाईँहरू त सक्रिय राज संस्थाको विरोध भनिरहनु भएको छ भनेपछि संवैधानिक राज संस्थाले के नै गर्न सक्थ्यो त? ठुलो ठुलो हेर्ने नै थियो भने त्यो ठुलो ठुलो हेर्ने राज संस्थाको औचित्य र सान्दर्भिकता चाहिँ मलाई भनिदिनुहोस् भनेको के? यो ठुलो ठुलो हेर्न मैले भने होइन। तपाईँहरूले जुन भनौँ न राज्यमा जुन संवैधानिक राज संस्था बनाइयो नि, त्यो राजालाई ठुलो ठुलो हेर्ने बनाइयो। भन्यो भने राजाले म ठुलो ठुलो हेर्न सक्दैन एक टाइमसम्म भन्यो। सुन्नुहोस् न, अब त्यो राज संस्थाको गल्ती थियो त होइन? होइन, जुन राज संस्था किन चाहियो भनेको क्या मैले चाहिँ। होइन, यस्तो राष्ट्रपति चाहियो त होइन, त्यसको विकल्प सुन्नु, यो पनि चाहियो होइन, त्यस्तो राज संस्था किन चाहियो भनिराख्नु भएको छ त? अहिले के चाहियो? यो यस्तो राष्ट्रपति चाहियो, योभन्दा राम्रो चाहियो हो। योभन्दा पनि राम्रो, अब योभन्दा राम्रो राष्ट्रपति भन्दा राम्रो के हुन्छ? हो, त्यही त बहस गरौँ। त्यसकारण तपाईँहरू के भनिरहनु भएको छ भने एउटा महत्त्वपूर्ण कुरो छ है, यसलाई गम्भीर भएर सोच्नुपर्छ। तपाईँहरू जस्तै संवैधानिक राज संस्था भनिरहनु भएको छ, अहिले मानिलिउँ यही सम्पूर्ण विकृतिमा संवैधानिक राज संस्था भएको भए पनि त के हुन्थ्यो? अहिले म भन्छु तपाईँलाई, संवैधानिक राज संस्था साँच्चै किन चाहिन्छ भने यो देशमा एउटा म तपाईँलाई उदाहरण दिउँ। सिक्किम छ नि, सिक्किममा प्रजातन्त्र आयो, सिक्किमको जनताले पार्लियामेन्ट बनायो, प्रतिनिधि सभा बनायो। प्रतिनिधि सभाले निर्णय गरिदियो के भन्यो भने हामी छिमेकी राष्ट्रसित गाभ्ने भनेर बहुमतको निर्णय गरिदियो। भोलिको दिनमा ऊ छिमेकी राष्ट्रसित गाभियो। जनताले त्यति धेरै आशंका गर्ने यहाँहरूले? अब यहाँ कस्तो छ भने हो, राष्ट्रपतिको भूमिका हामी देखिराखेको छौँ। त्यो विषयमा म नजाँदै राम्रो हुन्छ होइन। आफ्नो संवैधानिक भूमिका छ होइन, उसको जे हुनुपर्ने भूमिका त्यसको विपरीत राष्ट्रपति गएको हामी सबैले देखिरहेको छौँ। त्यो विषयमा म बहस गर्न चाहन्न। तर भोलिको दिनमा यत्रो ठुल्ठुलो विशाल देशको बिचमा हामी छौँ, कुनै पनि प्रतिनिधि सभाले हाम्रो राष्ट्रलाई डुबाउने काम गरिदियो भने कम्तीमा राजा
आफ्नो गद्दी बचाउनको लागि, राष्ट्रियताको लागि, आफूलाई बचाउनको लागि पनि दस्तखत त्यसमा देशद्रोही दस्तखत गर्दैन। गरे पनि अहिले एउटा के देखिया छ भने राजतन्त्र संवैधानिक होस् या सक्रिय राजा अहिलेसम्म देशद्रोही दस्तखत गरेका छैन। सर तपाईँ त जनप्रतिनिधि नेपालगञ्जको जनताको मतबाट मेयर साहब बन्नु भएको है, हामीले जनताप्रति यति धेरै अविश्वास गर्न मिल्छ? जनताले चुनेको त्यो संसदले देशलाई लहर अन्त देला भन्ने अविश्वास गर्ने हो भने त जनताप्रतिको अविश्वास हो। जनताले भोलि खबरदारी गर्छन् नि, हामी त सहभागितामूलक होइन, जनताले त राम्रै गर्न पठाउँछ नि। राम्रै गर्न पठाएको मान्छेले नराम्रो गर्दा जनता के गर्ने? आज म एउटा नगरपालिका तपाईलाई किन विश्वास गर्ने नेपालगञ्जका जनताले? मलाई विश्वास गरेर तपाईले नेपालगञ्ज डुबाइदिनु भयो भने अनि के गर्ने जनता? अनि त के पनि गर्न सक्दैन। म उसले जनता मैले नेपालगञ्ज डुबायो भने मलाई त 5 वर्षसम्म त जनता कुर्नु पर्यो नि मलाई हटाउनु। अनि त तर त्यो बीचमा त डुब्यो नि त देश। भनेपछि हरेक ठाउँमा चाहिएन नि त यस्ता खाला जनप्रतिनिधि। हो, जनप्रतिनिधि बिग छन् जस्तो हिन्दू राष्ट्रको कुरा लिएर जनप्रतिनिधि बिकेकै हुन् प्रश्न भन्दाखेरि। नत्र मागै नभएको 90% एउटा धर्मावली भएको राष्ट्रमा त्यसलाई खारिज गर्दाखेरि यता कुरा गरौँ न। अहिले यही हेर्नु न, जनप्रतिनिधि बिकेकै स्थिति हो। सुन्नुहोस् न, तपाईँ त एउटा जनप्रतिनिधि मानिस होइन। मैले के भनिरहेको छैन भने यो देशलाई यिनीहरूले डुबाउँ यिनीहरूकै कानमा हालिदिनुपर्छ देश भनिरहेको छैन। म के भनिरहेको छु, मेरो प्रश्नको तात्पर्य के हो भने कुनै एउटा व्यक्तिको स्वार्थले मुलुक बस्ने र नबस्ने भन्ने हुँदैन। यो देशमा रहेको अबको जनगणनाले झन्डै 3 करोड जनसङ्ख्या पुग्छ भनिएको छ। क्या पहिलेदेखि हामी 3 करोड भन्थ्यौँ होइन। 3 करोड प्रत्येक नेपालीलाई यो देशको एकताको सूत्रधार मान्नुपर्छ हामीले, एउटा व्यक्तिलाई होइन। यदि धेरै जिम्मेवारी एउटा व्यक्तिको काँधमा किन हाल्दिने? संस्थाको काँधमा किन हाल्दिने? संस्था हो, सबभन्दा पहिले त व्यक्ति होइन, संस्थाको काँधमा किन हाल्दिने? एउटा संस्था जुन संस्था चाहिँ इतिहासमा हामीले प्रयोग गरेर असफल भइसकेको संस्था होइन। एउटा कुरा तपाईँले यसलाई असफल भनिराख्नु भएको छ नि। मैले भने होइन नि, इतिहासले भनेको। सुन्नुहोस् न, इतिहासले भने होइन। राज संस्था जुन जनआन्दोलन 2 थियो नि, जनआन्दोलन 2 मा पनि राज संस्थासित सहमति गरेर पार्टीहरू आयो नि। राज संस्थालाई हटाउने भनेर त होइन नि। होइन, त्यताखेर के हो, त्यो छुट्टै बहसको विषय बन्छ। मेरो विषय चाहिँ के हो भने एउटा राज संस्था रह्यो, देश रहने होइन भने नरहने भन्ने खालको होइन। त्यस्तो पनि होइन। सुन्नुहोस् न, त्यस्तो पनि होइन। विभिन्न राष्ट्रहरूमा केही राष्ट्रमा राज संस्था छ, धेरैमा छैन। राज संस्था भएका राष्ट्रहरू पनि राम्रो चलेछन्, नभएका राष्ट्र पनि राम्रो चलेछन्। तर हाम्रो जुन माटो छ नि, हाम्रो जुन देशको बनोट छ नि, हाम्रो भाषाहरू, हाम्रो जुन डायस्पोरा छ नि, देशको जनताको विभिन्नता छ नि, यो देशको जनता र माटोलाई सुहाउँदो राज संस्था हो भने हो के मैले हो भन्ने कुरा पुष्टि गर्नु पर्यो। म भनिरहेको छु नि, राजा सबैको साझा हुन्, भएन नि? राष्ट्रपति सबैको साझा हुनु भएन नि त सर? होइन, भएन। राजनीतिक पार्टीहरूले यो कुरालाई मानेन। राजा सबैको साझा कहाँ थिए? हिजो राजाभित्रका केहीमा व्यक्तिहरूले यसरी घेराबन्दीमा पारेर राखेका थिए कि सक्रिय राजतन्त्र आउँदा पनि नेपाली मारिन छोडिदिएका थिएनन् तत्कालीन माओवादी युद्धमा। अपेक्षा थियो जनताको अब चाहिँ के होला है, राजा आइसकेपछि प्रत्येक दिन नेपालीहरू मरिरहेको ठुलो कम्तीमा राजाले हेर्दैनन् कि भन्ने अपेक्षा थियो। के भयो? हामीले भोग्या हो नि, तपाईँ हामीले देख्या हो नि होइन। हामी कसैप्रति आग्रह पूर्वाग्रह राखेर यो भनिरहेका छैनौँ है। इतिहासको तथ्यले जे भन्यो म तपाईँको अगाडि त्यही राखिरहेको छु। मेरो चाहिँ अब अन्त्यतिर आइसकेका छौँ हामी। मैले भनेको तपाईँहरूले राप्रपाले भनेको 2टा विषयमा हिन्दू राष्ट्र चाहिन्छ भनेर जुन तपाईँहरू दाबी गरिरहनु भएको छ, माग गरिरहनु भएको छ, यो पछाडिको तर्कमा हामी प्रश्न गरिरहेका छौँ। यो तर्क कमजोर भयो कि जस्तो हामीलाई लाग्दछ। यसलाई अलिक बलियो बनाउनु पर्ला। अर्को कुरा, राज संस्थाको औचित्य र सान्दर्भिकताको कुरा तपाईँहरू भनिरहँदा किन भन्ने प्रश्नको राम्रोसँग उत्तर यहाँहरूसँग छैन। अब युवा नेतृत्वले यसबारेमा अलिक बढी सोच्ने हो कि राप्रपाको युवा नेतृत्वले? होइन, मैले तपाईँलाई हिन्दू राष्ट्र किन चाहियो पनि अघि नै बताइसकेँ होइन। तर्क कमजोर भयो भन्ने मेरो आरोप हो तपाईँलाई। तपाईँको मनमा तर्क कमजोर हो, तपाईँको मनको लागि तर्क कमजोर हो। यहाँ 90% हिन्दूको लागि कमजोर छैन। हामी त चाहन्छौँ कि यसमा चाहिँ जनमत सङ्ग्रह होस्। हामी त चाहन्छौँ कि हिन्दू राष्ट्रमाथि जनमत सङ्ग्रह होस्। अन्तिममा सरहरूलाई एउटा आरोप, राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व पञ्चहरूको दल राज संस्था र हिन्दू राष्ट्र भनेर राजनीतिक एउटा लाभ लिन खोज्छ उसले। खास अर्थमा राज संस्थालाई पनि केही फाइदा होइन, खास अर्थमा हिन्दूहरूलाई पनि फाइदा होइन। यसको राजनीति मात्रै, दलीय राजनीति गरिरहनु भएको छ तपाईँहरूले भन्ने आरोप के हो? सुन्नुहोस् न, यस्ता आरोप त कम्युनिस्टहरूलाई पनि त निम्नमुखी जनताको लागि कम्युनिस्टले राजनीति गरेर भन्छन् त। खै त त्यो गरिब जनतालाई लाभ भएको त्यस्तै हो। हामीलाई आरोप होला
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण नेपाली जनताको लाभ खोजेको हो र हाम्रो एजेन्डा म तपाईँलाई फेरि भन्न चाहन्छु एकदमै माटो सौदो र अहिलेको परिप्रेक्ष्यमा यो महाधिवेशनबाट यो कुरा स्पष्ट बनाइदिनु होला यहाँहरूले है त के हो यो नीतिमा अझै स्पष्टता बनाइदिनु होला। अनि महाधिवेशनमा यहाँ चाहिँ कुन पदको आकाङ्क्षित त्यसो हो भने? मैले त हेर्नुहोस् दोस्रो पुस्तामा नेतृत्व लग्नुपर्छ भनेर मैले नि सुरु गरेको यो अभियान हो र त्यो अभियान सुरु गर्ने क्रममा पनि मैले के भनेको थिएँ भने मै नेता हुनुपर्छ भन्ने छैन, सबै मेरो पछाडि लाग भन्ने हुनु पर्ने छैन। कोही राम्रो मान्छे गर्छु भनेर आउँछ भने म सहयोगी भूमिका पनि खेल्न तयार छु भनेपछि अब हिजो तपाईँले देखिहाल्नुभयो त्यो हामीले त्यो घोषणा सभामा मलाई जे हुँदा पनि ठिक छ, उपाध्यक्ष लड भने पनि लड्ने होइन। मत माग्नुहोस् न, देशभर रहेका आफ्ना कार्यकर्ताहरूसँग नेताहरूसँग मत माग्नुहोस् न कुन पदको लागि यहाँले? धवल शमशेर जबरा कुन पदको लागि? धवल शमशेर जबरा एउटा सक्रिय राजनीति गर्ने व्यक्ति हो। हजुर, सक्रिय राजनीति गर्ने व्यक्तिले अब यो महाधिवेशनमा मैले महामन्त्रीको पदमा म आफूलाई प्रस्तुत गर्छु, कार्यकर्ताहरूले सहज रूपले स्वीकार गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हस्, हुन्छ ल। यहाँको व्यक्तिगत आकाङ्क्षाको यो शुभकामना र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्येक राजनीतिक दलहरूले समाजप्रति मूल्य चुकाएका हुन्छन्, समाजलाई केही दिनुपर्छ। अब समाज सान्दर्भिक तपाईँहरूको नीति र नेतृत्व आउँछ कि आउँदैन यो महाधिवेशनले देखाउँछ। तपाईँको राजनीतिक यो जुन योगदान छ त्यो चाहिँ राष्ट्र र जनता लक्षित होस्। हाम्रो शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद। सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। हस्, यो विशेष संवादको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको 15 देखि 17 मङ्सिरमा हुन गइरहेको राष्ट्रिय महाधिवेशनले कस्तो खालको नीति र कस्तो खालको नेतृत्व ल्याउनुपर्छ भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर जबरासँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।